उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू जस्तो सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका बसिसकेका मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्म ल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सुहाउँदैन, उहाँहरूले बन्द गर्नु। बैठकमा नआएर माइतीघर मण्डलामा गएर थकाइ लागेपछि कार्की ब्याङ्केटमा उक्लिएर अनि त्यहाँ अध्यक्ष हुन्छ, पार्टी अध्यक्ष। यस्तै मजाकले राजनीति हाँकिन्छ देशको। यसले प्रदेश नम्बर दुईमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई नै उपस्थित गराएर सिङ्गो मधेसमा आजसम्मको इतिहासमा भव्य रूपमा विशाल जनसभा गर्ने निम्तोको स्वरूप मधेसी जनता, दुई नम्बर प्रदेशवासी, मिथिलावासी, भोजपुरीवासी आदरणीय जनताहरूले निमन्त्रणा स्वरूप धोती कुर्ता गम्छा उपहार स्वरूप पठाउनु भएको छ, निम्ता स्वरूप पठाउनु भएको छ। मैले अघि जोड्दै थिएँ, यता छेउमा छेउमा हाम्रो गुरुङ अन्तर्राष्ट्रिय समुदायले अहिले सुन्ने र देख्ने ठाउँमा पुगेको छ। विश्वका विभिन्न सूचकाङ्कमा हाम्रा इन्डिकेसनहरू अगाडि माथि उक्लिएका छन्। यो उक्लिनुको कारण एकमात्र थियो, देशको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। आज सिङ्गो मधेसले भन्दैछ, अब हामीलाई केपी ओली नै चाहिन्छ। देशको नेतृत्व सिङ्गो पहाडले भन्दैछ, केपी ओलीले हो यो राष्ट्र निर्माण गर्ने, विकासको सम्भाव ल्याउने। आज हिमालले भन्दैछ, हिमाली जनताले भन्दैछन्, केपी ओलीले हो यो राष्ट्र जोगाउने, राष्ट्रको गुमेको जमिन फिर्ता ल्याउने। त्यसकारण अब म विलम्ब नगरिकन आफ्नो महत्त्व यस विशाल सभालाई आफ्ना महत्त्वपूर्ण विचारले सम्बोधित गरिदिनु न आजका प्रमुख अतिथि राष्ट्र नायक राष्ट्रिय एकताका धरोहर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई अनुरोध गर्दछु। सम्पूर्ण युवा साथीहरूमा हार्दिक अभिवादन, सलाम। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चवासी, महानगरका पूर्व महामेयर केशव विस्थापितजी, युवा सङ्घ शिथिल भएको अवस्थाबाट फेरि युवा सङ्घलाई जागृत गराएर अगाडि बढाउने युवा नेता पूर्व मन्त्री महेश बस्नेतजी लगायत सम्पूर्ण युवा नेताहरू, साथीहरू, अरू खास तौर आजके मिथिला और भोजपुरा से आए साथी सब, जेकर धोती कुर्ता रैली का आयोजन में बहुत महत्वपूर्ण भूमिका से
खास करके हम धन्यवाद आप सबको पता से कि हम तराई में रहे वाला आदमी से तराई के चुनाव लड़के चुनाव जीत के हरदम तराई से चुनाव लड़े अखिल तक संपूर्ण चुनाव हम लड़े तो तराई से सबके लिए तराई के मधेश के लिए मधेश के जनता के लिए मधेश के विकास के लिए काम करे वाला हम छी हमारे पार्टी से भोजपुरी वाले साथ है सबके हम कहता नहीं देश के विकास के और मधेशी जनता के विकास के हमें काम करे के बाद आप सबको बहुत सारा धन्यवाद साथियों तपाईहरु सबैको उत्साह देखेर यो देश बिगार्न खोज्नेहरुका पसिना छुटेका छन् तपाईहरुको उत्साह देखेर लोकतन्त्र विरोधी शक्तिहरु आत्तिएका छन् उनीहरुका सपनाहरु असफल भएका छन् खेर गएका छन् उनीहरू आज आत्तिएका छन् तपाईँहरूको यो उत्साह आज तपाईँहरूको उत्साह देखेर देशभक्त शक्तिहरू लोकतान्त्रिक शक्तिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू यस देशलाई लोकतन्त्रको बाटोमा दृढताका साथ अगाडि बढाउनुपर्छ लोकतन्त्रबाट तलमाथि जान दिनु हुँदैन भन्ने शक्तिहरू आश्वस्त भएका छन् विश्वस्त भएका छन् र उनीहरूमा अझ बढी हौसला पलाएका छन् विभिन्न षड्यन्त्र गर्ने षड्यन्त्रकारी शक्तिहरू तिल मिलाएका छन् म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूको यस उत्साहले देशलाई बिगार्न खोज्ने शक्तिहरू राष्ट्रियतालाई कमजोर पार्न खोज्ने तत्त्वहरू अथवा लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्तिहरू तिनीहरू तिल मिलाएका छन् आत्तिएका छन् त्यसै कारण जे पायो त्यही बोलेर हिँडिरहेका छन् तपाईँहरूलाई आश्चर्य लाग्छ होला नि लाग्नै पर्छ देशलाई लोकतान्त्रिक बाटोबाट हर्स ट्रेडिङ भन्छ नि किनबेचको बाटोमा सम्झौता र अनेक फोहोरी खेलको बाटोमा लान खोज्ने अस्थिरताको बाटोमा लान खोज्ने संविधान कार्यान्वयन हुन नदिने विकासको गति अगाडि बढ्न नदिने लोकतान्त्रिक संस्थाहरूलाई निकम्मा बनाउने लोकतान्त्रिक प्रणालीलाई सुचारू ढङ्गले चल्न नदिने त्यस्ता शक्तिहरूका प्रयास प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको घोषणाबाट त्यस्ता शक्तिहरूका सपनाहरू चकनाचुर भए त्यसकारण उनीहरू आत्तिए अहिले एउटा स्याल भुइँया तपाईँहरूले सुनिरहनु भएको होला संसद विघटन गरेर देश सङ्कटमा पर्यो संसदको निर्वाचन हुन लागेर देश सङ्कटमा पर्यो अनि हामीले संसदीय निर्वाचन नगर्ने हो र कहिले संसदको निर्वाचन घोषणा हुँदा संसदको निर्वाचन हुन लाग्दा देश सङ्कटमा पर्छ संसदको निर्वाचन हुन लाग्दा संविधान सङ्कटमा पर्छ सङ्कट केही स्वार्थी तत्त्वहरूका स्वार्थमा पर्छ देशलाई
लोकतन्त्र आफ्नो अभ्यासको बाटोमा अगाडि बढ्छ, संविधान कार्यान्वयनको बाटोमा अगाडि बढ्छ। तर संविधान कार्यान्वयन हुन नदिने, संवैधानिक निकायहरूलाई अगाडि जान नदिने, तिनलाई क्रियाशील हुन नदिने, यस्ता प्रयासहरू कति भए तपाईँहरूले देख्नु। तीन वर्षदेखि आयोगहरू रिक्त छन्, तर आयोगहरू रिक्त भए पनि आयोगमा सदस्य भर्न सकिँदैन, बैठकै बस्न नमान्दैन, सहमति गर्यो अनि बैठक बस्ने भन्ने, सहमति के हो नै अचम्म छ, सहमति छँदै छैन, के हो के? सरकारलाई काम गर्न नदिने, मेरो मान्छे परेन मेरो मान्छे पर्नुहुन्छ भन्ने एउटै रट, त्यो मात्रै लगाउनु। आज हामीले केही अगाडि अध्यादेश ल्याएर संवैधानिक आयोगहरूको रिक्ततालाई भर्न चाहे, तर हामीलाई त्यो रिक्तता भर्ने अवसर दिए। अब हामी मिलेर जान्छौँ, मिलेर काम गरौँ, यो फिर्ता लिइदिनुहोस् हुन्छ भने। अरू पार्टीहरू फुट्छन् भन्ने डरले, अघि नै महेश बस्नेतज्यूले भनिसक्यो, अरू पार्टीहरू फुट्छन् भन्ने डरले को को होलोमा छियो पार्टीभित्र, पार्टीका केही नेताहरूले बर्बाद हुने भयो, समाप्त हुने भयो, पार्टी फुट्ने भयो, यहाँ भयो त्यहाँ भयो आदि इत्यादि हल्ला, नजानेर होइन, उहाँहरूलाई सबै कुरा थाहा छ, आत्तिएर आत्तिएर उनीहरू त्यस बिन्दुमा पुगे। मैले फेरि एकपल्ट उनीहरूलाई विश्वास गरेँ, अध्यादेशहरू फिर्ता लिएँ, फेरि हुन दिएनन् काम। यसपल्ट अध्यादेश जारी गरेर संवैधानिक आयोगहरूमा केही पदहरू, रिक्त पदहरू पुरा गर्ने काम, सरकारलाई काम गर्न वर्षक नदिने। मैले त काम गरेको, यिनीहरूले खुट्टा समाउँदा समाउँदै, अल्झाउँदा अल्झाउँदै, पाइलो सार्न नदिँदा नदिँदै, बस जस्तै अगाडि बढेर अहिलेसम्म जति काम भएको छ त्यो काम यिनीहरूको सहमतिमा होइन, असहमतिमा एक्लै अगाडि बढ्यो, एक्लै सरकार चलायो, तपाईँहरूले सुन्नुभयो, गर्ने नदिएपछि चलाउनु पर्ने, एक्लै चलाएको त्यसले अगाडि बढ्यो भने भन्नै नदिने त अनि बढ्नु परेन, कामै गर्न नदिने, केही पनि कारण बनाउन नदिने, कारण लगेर संसदमा राखो, पेसै हो। तिन तिन वर्षदेखि कानुनहरू पेस नभएर बस्ने अत्यन्त विचित्र गोष्ठी, कामै गर्न नदिने। संसदीय समितिहरूमा मैले नै छानी छानीकन समितिका सभापति बनाइदिएँ, समितिका सभापति भएपछि श्री किन जङ्गबहादुर भए कि के भए भन्ने छानेर, कहाँ भन्ने तरिका आदेश सामेल गरेर काम गर्न नदिने, अनि देशको जुन गतिका साथ देश अगाडि बढ्थ्यो र बढ्नु पर्थ्यो त्यो अगाडि बढ्न नदिने काम भएको छ। देशको अरू डेढ दुई वर्ष खेर जान दिनु हुँदैन, त्यस कारण चुनावमा जानुपर्छ, चुनावमा गएर नयाँ जनादेशका साथ अगाडि बढ्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ, देशको गति, देशको समय कीमती छ, समय बर्बाद हुन दिनु, त्यो भनेर चुनाव घोषणा गरेपछि अब आफू एकजना नेताले भने अब वैशाखपछि केपी ओली राजनीतिमा पनि रहँदैन, समाप्त हुन्छ भनेर, यिनका भविष्यवाणी कति ठाउँ खेर गए, महान जनयुद्ध भने गराए, महान जनयुद्ध के भयो, फर्सीको एजेन्ट, महान जनयुद्ध के भयो, अनि यिनीहरूले अरू के भने, के कदम चाले, यिनीहरूले नेपाली जनतालाई जात जातमा, क्षेत्र क्षेत्रमा, भूमि भूमिमा फुटाउन खोजे, भाषा भाषामा फुटाउन खोजे, फुटाउन दिइएन। यिनका भविष्यवाणी पहिचानको राजनीतिका नाउँमा देश टुक्र्याउने, त्यो राजनीति असफल, विखण्डनवाद, त्यसलाई पनि हामीले वार्ताद्वारा समस्याहरू समाधान गर्यौँ, यिनीहरू साथी पिटिपिटी गरेर गयो, यो के गर्यो, चिनतिरबाट बाटो खोल्यौँ,
इनीहरु आत्तिए नागाबन्दीको डटेर सामना गर्यौँ, विभिन्न नाकाहरू खोल्यौँ हामीले उत्तरबाट र पारवन यातायात सम्झौता गर्यौँ चिनसँग। त्यसपछि हामीसँग बहुमत थिएन, आत्तिएर हतार हतार मलाई प्रधानमन्त्रीबाट हटाउनु, प्रधानमन्त्रीबाट हटाउँदै गर्दा मैले त्यस बेला बोलेको थिएँ। बोल्दै जाँदाखेरि मलाई अलिकति उनीहरूलाई चुनौती दिउँ भन्ने जस्तो लाग्यो, अलिक चुनौतीको भाषामा मैले भने, दिस इज नट द एन्ड अफ टाइम, दिस इज द कन्टिन्युस प्रोसेस एन्ड वी आर हियर, डोन्ट फर्गेट इट। मैले त्यो भनेको थिएँ, समय अन्त्य भएको छैन, समय रोकिएको छैन, यो एउटा प्रक्रिया हो, हामी यहीँ छौँ भन्ने कुरा याद राख्यो। मैले चुनौती दिएको थिएँ, हामी यही छौँ मैले त्यस सन्दर्भमा भनेको थिएँ, त्यो नकल गरेर अहिले त हामी यहाँ छौँ भन्ने अब म उनीहरूलाई भन्न चाहन्छु, त्यहीँ बस्दै गर भाइ, त्यहीँ बस्दै गर, जाँदै गर, बारम्बार जाँदै गर, बस्दै गर। हामी यहाँ छौँ भन्ने कुरा कुन सन्दर्भमा मैले भनेको थिएँ, कुन सन्दर्भमा नकल गरे। अब अहिले प्रधानमन्त्रीले चालेको कदम, संसद विघटन असंवैधानिक भयो भने हल्ला चलाइरहेको छ। एकपल्ट अदालतमा जागिर खाएको घरमा केही मान्छे पोरपरार जागिर खाएको थियो कि अहिले पनि जागिरमै छन् भन्ने बिर्सिएर यस्तो हुन्छ र उस्तो हुन्छ भनेर बोल्न थाल्दैछ। म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू जस्तो सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका बसिसकेका मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्म ल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सुहाउँदैन, उहाँहरूले बन्द गर्नु। स्वतन्त्र न्यायालयलाई लोकतन्त्रमा कदर गर्न सिक्नुपर्छ, स्वतन्त्र न्यायालयलाई कदर गर्न नजान्ने अनि लोकतन्त्र न्यायालय न्याय संविधानका कुरा गर्ने, सडकबाट तपाईँ फैसला दिनुहुन्छ कि संवैधानिक परिषदबाट, संवैधानिक इजलासबाट, संविधानमा संवैधानिक इजलास छ, अहिले अति जान्ने सुन्ने अजासु हुन्छ, त्यस्ता अति जान्ने सुन्नेहरू केही निस्किएर संवैधानिक इजलासले हुँदैन भनेर, कुन संविधानले भने तपाईँलाई संवैधानिक इजलासले हुँदैन भनेर, वास्तवमा उहाँहरूले जे भन त्यही हुनुपर्ने, जुन इजलास इजलास भएर त्यही हुनुपर्ने, जे फैसला उहाँहरूले भन्नुहुन्छ त्यही फैसला गर्नुपर्ने हो भने अदालत किन चाहियो, अदालतै चाहिएन, उहाँहरूले भनेअनुसारै हुनुपर्छ भने त अदालतै चाहियो। म भन्न चाहन्छु, सम्मानित स्वतन्त्र सम्मानित न्यायपालिकाको कदर गर्न सिकौँ, कदर गरेर जाउँ। हामीले कहिल्यै पनि न्यायपालिकाका विरुद्ध नारा जुलुस गर्ने, अपमानित ढङ्गले न्यायपालिकाका विरुद्ध बोल्ने गरेन, हुन त उहाँहरूको सभ्यता हामीले देखेका छौँ, राष्ट्रपतिका विरुद्ध मनपरी छारस्त सभ्य समाजमा त्यस्तो बोलिँदैन, रक्सी भट्टीमा पनि त्यस्तो बोलाएको सुनेको छैन, रक्सी भट्टीका बाटाका अगाडिबाट हिँड्दाखेरि पनि रक्सी भट्टीमा कराउँ कराउँछन्, अलिक बेठिक शब्दहरू बोल्छन्, तर यति बेठिक प्रचण्ड माधवहरूको जुलुसमा बोलिने शब्दहरू कसैले पनि बोल्छ। सम्मानित संस्थाहरूका विरुद्ध उहाँहरूको सभ्यताको स्तर त त्यो छ, राष्ट्रको प्रमुख संस्था, गणतन्त्रको प्रतीक संस्था, सर्वोच्च राष्ट्रको संस्था र सम्मान र गरिमा जहाँ राष्ट्रको छ, त्यस संस्थामाथि हिरो छ्याप्न लाज नमान्ने, त्यसका निम्ति माफी नमान्ने,
त्यसका निम्ति शरम नमान्ने अचम्मको संस्कृति उहाँहरू अदालतका विरुद्ध एकजना वकिलले लेखेछ कत्रो बिरालोले त म्याउ म्याउ गर्न सुहाउँछ सिङ्गे भएर गर्जिन सुहाउँछ एउटा वकिलले सिङ्गे भएर गर्जिएर वर्तमान सम्झिएर भविष्य सम्झिएर फैसला गर्नु भनेर न्यायाधीशलाई अर्थ्यो भने धम्काएर वर्तमान पनि सम्झिनु अरे भविष्य पनि सम्झिनु अरे अनि मात्रै फैसला गर्नु अरे के गर्छन् तिनले न्यायालयको भविष्य न्यायाधीशहरूको भविष्य के गर्छन् तिनले भन्न खोज्या के धम्काउन खोज्या के यस्ताले लोकतन्त्रका कुरा गर्ने जनताका बिचमा जाने कुरो लोकतन्त्र विरोधी भयो जनताका विरुद्ध जनताका बिचमा जाने कुरो लोकतन्त्र विरोधी हुँदैन जनताका विरुद्ध जाने कुरो लोकतन्त्र विरोधी त्यस कारण हामी जनताका बिचमा जाने कुरो गरेका छौँ ताजा जनादेशका लागि जाने कुरा गरेका छौँ संविधानको कार्यान्वयन गर्ने लोकतन्त्रलाई अभ्यासमा लाने त्यही काम हामीले गरेका छौँ त्यही कुरो गरेका छौँ म साथीहरूलाई भन्न चाहन्छु यी केही दर्जन मान्छेहरूका यी हन्डीबाट चलेकाहरूका बिकाउ बोलीहरू अरू केही यी बिकाउ बोलीबाट न्याय प्रभावित हुन्छ भन्ने तपाईँ नठान्नुहोस् सत्य प्रभावित हुन्छ भन्ने पनि नठान्नुहोस् अब प्रतिनिधि सभा पुनर्स्थापना मैले धेरै ठाउँमा भनेको छु बहुमतको प्रधानमन्त्री सर्वसम्मतको प्रधानमन्त्री म मैले सरकार चलाउन उपयुक्त भएन ताजा जनादेशका लागि जनताका बिचमा जान्छु भनिसकेपछि अर्को विकल्प छ संसदमा फेरि अर्को विकल्पै छैन भने पुनर्स्थापना गरेर के गर्ने पुनर्स्थापना कसरी हुन्छ विकल्पै छैन बहुमत कसैको छैन भने अनेक विकल्प छन् त्यहाँ बहुमत मसँग छ मसँग बहुमत हुँदाहुँदै 64% जसो बहुमत झन्डै 2/3 बहुमत हुँदाहुँदै मैले म चलाउन संसद अब यस संसदले देशका लागि प्रभावकारी काम गर्न सकेन अर्को ताजा जनादेशको संसद चाहियो अब नयाँ पङ्क्ति चाहियो नयाँ पिँढी चाहियो सुकेका रुखले फल दिन्छ भनेर सुकेका रुखमा फुल लाग्छ भनेर पालिराखेर हुन्छ 1.5 वर्ष 2 वर्ष यी सुकेका खानाहरू सुकेका रहेछ त्यस कारण अर्को विरोध ताजा तसर्थ कुहेका फललाई त्यही रुखमै टाँस्न खोजेर हुन्छ डालामा हाँगामा टाँस्न खोजेर हुन्छ त्यो झर्छ अर्को चुनाव हुन्छ चुनाव 7 वैशाख 17 गते 78 साल वैशाख 17 गते र 78 साल वैशाख 27 गते वैशाख 17 गते शुक्रबार वैशाख 27 गते सोमबार नै चुनाव हुन्छ त्यस कारण यसमा कोही पनि साथीहरू दाजुभाइ दिदीबहिनीहरू देशवासीहरू कोही पनि भ्रममा अन्यमा पर्न जरुरी छैन अरूकोतिर केपी ओलीले चुनाव गराउँदै गराउँदैन तानाशाही लागू गर्छ भनेर हल्ला चलाइरहेको छ केपी ओली जेल रेल खटेर अनेकपल्ट मर्दै बाँच्दै गरेर फर्किएर आएको लोकतन्त्र मास्नका लागि होइन लोकतन्त्रको रक्षा गर्नका लागि हो लोकतन्त्रलाई अगाडि बढाउँछ त्यस कारण चुनाव वैशाख 17 गते हुन्छ चुनाव वैशाख 27 गते हुन्छ 2 चरण यसमा एक दिन पनि तलमाथि पर्दैन साथीहरू चुनावको माहौल तयार गर्नुहोस् चुनावको वातावरण तयार गर्नुहोस् चुनावमा जानुहोस् हामीले यसपल्ट आधी भेरी सिर्जना गर्नुपर्दछ चुनावी वातावरणको जनलहर सिर्जना गर्नुपर्दछ यस आधी भेरी यस लहरले यस्ता सडल गडल तत्त्वहरूलाई किनारामा
मैले अस्ति अध्ययारो अनुहार लगाएर निराशापूर्वक प्रचण्डले बोलेको छु। वैशाखबाट केपी ओली राजनीति बढी सिद्धिन्छन् भनेर अलिक समय काम गरे उहाँलाई अलिअलि माया पनि लाग्दो रहेछ। तिनको यसो बोलेको सुनेर मलाई माया पनि लाग्यो। न हिजो उनलाई जनयुद्ध भनेर सञ्चालन गर्दा साथ दिने, हिजोका कार्यकर्ता, हिजो जनयुद्ध लडेका कार्यकर्ता, हिजो उहाँलाई साथ दिएका कोही उहाँसँग छ अब? सिद्धि नारायण काजी कुनै जनयुद्ध लडेका मान्छे हो र? यताको गोटी उता सारो, उताको गोटी यता सारो भने टपुल्को आज कोसन कोसन त उहाँसँग माधव नेपालजी मदन भण्डारीको निधन भएको हुनाले महासचिव भए, मैले छोडिदिएको हुनाले अध्यक्ष भए, चुनाव लडेपछि अन्त कतै रिमोटबाट फिटिफिटी पारेर च्यानल लगाइदिएर प्रधानमन्त्री भए। कहिले चुनाव लडेका बेलादेखि आफ्नो तपाईँहरूले नौ महाधिवेशन, म त साँच्चै स्टेज चर्चामा छु। उहाँ भन्दै हिँड्नुभएको थियो यही ठाउँबाट पनि भन्नुभयो, दुई चार दिनमा मर्नेलाई के भोट हाल्छु, मान्छे मर्न पनि सक्छ, जति बेर पनि मान्छे मर्न सक्छ, तर कस्तो चिताउन सके होला, कस्तो बोल्न सके होला। मैले धेरैपल्ट अपरेसन गरेको छु, जतिपल्ट म अपरेसन गर्न जान्छु उहाँको चेहरा कहिले उज्यालो नहुने चेहरा, त्यति बेला चेहरा उज्यालो तन्दुरुस्त भएर फर्कियो भनेपछि फेरि झ्याप्प बद्लिनु म त्यतापट्टि गएर म चाहन्छु। मरिहालेदेखि अध्यक्ष हुन पाइन्थ्यो, उहाँ त्यस्तैबाट हुने हो क्या? दुई दुई ठाउँबाट चुनाव हारेर पनि प्रधानमन्त्री, अर्को कोही मरिदिइहाल्यो भने महासचिव, अरूले छोडिदियो भने अध्यक्ष, अरूले बनाइदिएर अरूले मौका छोपेर भाव छोपेर त्यस्तामा हुने बानी परे मान्छे चुनाव सिद्धिने बित्तिकै थाल्नु हो। मैले चुनाव जितेँ उहाँले हार्नुभयो, मलाई अध्यक्ष देऊ, मलाई अध्यक्ष देऊ, मलाई ए महाधिवेशनसम्म पर्ख त भन्नु होइन, मलाई अहिले हात हाल्नु पर्खन महाधिवेशनसम्म नद्दा मन्दिर नै दिउँला, त्यति हेर पार्टी एकताबद्ध राख्नु भनेर अहिले भन्नु उदाहरणमा पत्याउनु नद्दा। अब प्रचण्ड विचार उहाँसँग आज पुगेका मान्छे कस्ता छन् भन्दा माधव नेपाल, नारायण काजी कठै एउटा मौका आएको थियो प्रचण्डलाई सुध्रिने, सप्रिने, लोकतान्त्रिक क्रिडेन्सियल प्राप्त गर्ने। उहाँले एउटा राजनीतिक विश्वास राष्ट्रिय स्तरमा र विश्व स्तरमा पनि प्राप्त गर्ने एउटा मौका आएको थियो, तर जो जे हो त्यो निलवर्ण श्रृङ्गार कथा तपाईँहरूलाई थाहा छ होला, एउटा चुलबुले स्याल रङ कपडा रङ्गाउनका लागि रङ घोलिरहेको एउटा ठुलो बाटामा परेछ, निलो रङ भएको ठाउँमा परेछ, निलो भयो चोपिएर अनि हतार हतार निस्किएर भाग्यो। निलो रङको देखेपछि अरू जीव जन्तुहरूले पनि निलो रङको त यस्तो हुँदैन थियो कुनै जीव जन्तु, चरा त हुन्थ्यो जीव जन्तु हुँदैन थियो, के हो भनेपछि म जङ्गलको राजा हुँ, यहाँ त्यहाँ हौ भने भाग धप्यो गरेर बाँसको भथानमा पुगेछ, त्यहाँ पनि म जङ्गलको राजा हुँ भनेर फाइफाइ गरेछ। एक ठाउँ स्याल कराएछ, अन्त कतै स्याल कराएको सुनेपछि, एउटा स्याल कराएको सुनेपछि अर्को स्यालले नकराइकन हुँदैन, त्यसले कराउनै पर्छ, ठाडाघाटी लाउनै पर्छ, कराउनै पर्छ, हु हु गर्नै पर्छ।
नबोले क्या ठीक है थी फिर बोले पे ऊ करे पे चिनी आ पानी पानी छोड़ दे ना जी हो यो विघटन को कुनै व्यवस्था संविधान में छैन भन्ने मैं उल्लेख कर दिएको छु त्यहाँ संविधान को धारा 76 को उपधारा 7 में प्रधानमंत्री को सिफारिश में राष्ट्रपति ने प्रतिनिधि सभा विघटन करी प्रतिनिधि सभा को नया निर्वाचन का लागि मिति तोक्ने भन्ने व्यवस्था छ त्यहाँ नै तब आँखा किन पुग्दैन प्रधानमंत्री ने संसद विघटन करना हुन्न भन्ने संविधान में कहीं लेख्या छैन विघटन को सिफारिश करना पाउँदैन भन्ने कहीं लेख्या छैन प्रधानमंत्री को सिफारिश में राष्ट्रपति ने विघटन गर्छ चाहिँ लेख्या छ त्यो चाहिँ लेख्या छ अरु विकल्प हुँदाहुँदै भन्छन् विकल्प कहाँ छ 64% मौसा छ 36% को विकल्प हुन्छ 51% चाहिन्छ सरकार बनाउन अनि कमसे कम 138 जना भएपछि मात्रै सरकार बन्छ 174 जना मसँग छ 275 मा 174 जना मसँग भएपछि 138 फेरि कहाँबाट भाग्यो बाँकी नै रहँदैन भने विकल्प कहाँ छ विकल्प छैन जबरदस्ती नै गर्ने हो भने त के भयो अब सत्ता छोड्न भन्दा अगाडि संसदमा पसेर तोडफोड गरेको गरिहालेको पनि देखियो जबरजस्ती नै गर्दाखेरि त के भयो तर जबरजस्ती चल्दैन लोकतन्त्र संविधान कानुन अनुसार एउटा फेरि म दोहोऱ्याएर भन्न चाहन्छु यो निर्वाचन आयोगलाई म त सुनेर सक्क पर्छ केन्द्रीय कमिटीको बैठक बोलाइयो केही मान्छेहरू आएन किन आएन सोधी खोजी गर्नु पर्ला कहिले कहिले कोही कोही आउन भ्याउँदैन कोही कोही आउन सक्दैन आज यहाँ पनि आउँछु भनेका कोही कोही साथीहरू आउन नसक्नु भएको होला त्यता पनि कतिपय आउँछु भनेका साथीहरू अरू कामहरूले काम विशेषले आउन नसक्नु भएको होला त्यस्तो हुनसक्छ मैले पनि त्यस्तै सोचेँ भनेको एकैचोटि कहाँ गए साथीहरू भन्दै थिएँ माइती घर मण्डलमा हामी यहाँ छौँ भनेर केन्द्रीय कमिटीको बैठकमा नआएर माइती घर मण्डलमा हामी यहाँ छौँ भनेर त्यसपछि उनीहरूले सूर्य चिन्ह पार्टीको नाम झन्डा लोगो छ कसैलाई नदिनु होला हामीलाई दिनु होला हामी मात्रै आधिकारिक हौ अरू होइन हामीलाई दिनु होला भनेर पत्र पठाउनु भएछ कुन हैसियतमा उहाँहरूले पत्र पठाउनु भयो उहाँहरूले भन्नुभएछ के उनीहरूलाई कारवाही गर्नु भने कहिले कहिले मच्छरले हात्ती खान्छ भैँसी पनि खान्छ मच्छर तर कति खान्छ के गरेर निकाल्यो भनेको त्यस्तै हो मच्छरले हात्ती खाएको हात्तीले थाहा पाउँछ मच्छरले खान्छ मच्छरले छाला पनि छेड्न पाउँदैन भित्र खाएँ अनि उहाँहरू केपीहरूलाई निष्कासन गऱ्यौँ भनेर भाक लगाएर बस्नु रहेछ म उहाँहरूलाई सोध्न चाहन्छु कहाँबाट निष्कासन प्रचण्ड सूर्य चिन्हमा लडेका छन् कहिले चुनाव उनी सूर्य चिन्हबाट लडेका पनि छैन सूर्य चिन्हबाट नलडेर अर्को चिन्हबाट आएको मान्छेले सूर्य चिन्ह चाहिँ मेरै हो केपीओली होइन अनि यो एउटा कमेडियन के भन्ने सो देखाउँछ नि टेलिभिजन त्यो
कमेडियन के जाति में पढ़ाई पर्ने होने कमेडियन शो उहाँहरुले यो भन्दा मजाक के हुन्छ सहमति गरेर सूर्य चिन्ह लेऊ भन्दाखेरि लिन्न भनेर सहमति उल्लङ्घन गरेर हँसिया हथौडा अन्ना भित्रको हँसिया हथौडा के लिएर चुनाव लडेको अहिले सूर्य चिन्ह मेरै हो भनेर मैले दोस्रो अध्यक्ष दिएको थिएँ अब त अध्यक्ष नै मै हुँ भनेर कुन महाधिवेशनबाट माधव नेपालको अध्यक्ष छानिए कतै गरेर विचार कार्की पेन गेटमा भोज खान जानुभएछ त्यहाँ भोज खाँदै गर्दाखेरि तपाईँ नै अध्यक्ष हो कामरेड भनेर कसले भन्यो उसले त मै अध्यक्ष हो पार्टी अध्यक्ष हुन भाइ एउटा प्रक्रिया हुन्छ महाधिवेशनबाट अध्यक्ष छानिन्छ अथवा दुई पार्टी मिल्दा हामीले दुई पार्टी मिलाउनका लागि दुईवटा अध्यक्ष बनाएको अहिले बैठकमा नआएर माइतीघर मण्डलामा गएर थकाइ लागेपछि कार्की प्याङ्केटमा उक्लिएर अनि त्यहाँ अध्यक्ष हुन्छ पार्टी अध्यक्ष यस्तै मजाकले राजनीति हाँकिन्छ देशको त्यस कारण म साथीहरूलाई भन्न चाहन्छु यी पद लोलुप स्वार्थी अन्त कतैको रिमोटबाट चलेका तत्त्वहरू यस्ता देशलाई घात गर्ने तत्त्वहरू यस्ता तत्त्वहरूका कुराहरूलाई साथीहरूले जहाँ पुग्नुहुन्छ त्यहाँ दृढताका साथ खण्डन गर्नुहोस् यिनीहरूको धजी उडाउनुहोस् यिनीहरूका गलत तर्कहरू गलत अफवाहहरू यिनीहरूबाट जनतालाई मुक्त गराउनु त्यो जरुरी छ हामी उहिले उहिले जित्थ्यौँ हामी गीत गाउँथ्यौँ एउटा हामी जित्नेछौँ एक दिन पोहोर बजार मैले भने हामीले जितेका छौँ फेरि यिनीहरूले एउटा भ्रम र अन्यल खडा गरेका छन् हामीले फेरि गीत गाउनु पर्ने भएको छ यसपल्ट पनि हामी जित्छौँ जित्छौँ यसपल्ट पनि धनगढीको हिजो सभा तपाईँले हेर्नुभयो विशाल देशभरि एउटा लहर सिर्जना भएको छ अलिक पछाडि यिनीहरू पूर्वमा हात राखेर रुन्छ त्यो दिन यिनीहरू जनतामा स्थापित र जनताबाट स्वीकार्य तत्त्वहरू होइन बलजस्ती कहिले हतियारको बलमा कहिले टिकडमको बलमा कहिले झुटको बलमा कहिले बेइमानीको बलमा टप्किएर माथि पुग्ने अब यस्ता तत्त्वहरूलाई जनताका बिचमा लगेर जनताको अभिमतबाट यिनलाई यिनको वास्तविक हैसियत देखाइदिनुपर्छ यिनले भविष्य देखेनन् भने अब हामीले भविष्य देखाइदिनुपर्छ त्यो आज तपाईँहरूले अत्यन्तै राम्रो गर्नुभएछ हाम्रो पार्टी मधेस विरोधी पार्टी भनेर हल्ला चलाइरहेको आज हिमाल पहाड तराई मधेस सबलाई एक बनाएर धोती कुर्ता पगडी सहित समेत जुलुसमा सहभागी भएर साथीहरूले असाधारण राष्ट्रिय एकता प्रदर्शन गर्नुभएको छ जो अत्यन्तै प्रशंसनीय कुरा हो जो अत्यन्तै संरक्षण योग्य कुरा हो उत्साहजनक हाम्रो देश हिमाल पहाड तराईको देश हामीले हिमाल पहाड तराईमा बस्ने सबै जनताको विकास नगरी सबै ठाउँको विकास नगरी सबै ठाउँमा विकासको लहर नल्याइकन हामी देशको विकास गर्दछौँ त्यस कारण देशको विकास एक ठाउँ गरेर मात्रै हुँदैन एउटा जातिको विकास गरेर मात्रै हुँदैन एउटा भूगोलको मात्रै विकास गरेर हुँदैन एउटा भाषा एउटा धर्म मान्ने जनताको विकास गरेर हुँदैन हामी बहुभाषिक बहु
सांस्कृतिक देश विभिन्न आस्था में बाँडिएका छन् तर हाम्रो साझा गंतव्य साझा उद्देश्य एउटै छ हाम्रो राष्ट्रीय आकांक्षा एउटै छ समृद्ध नेपाल र सुखी नेपाल समृद्ध नेपाल भनेको पश्चिम पनि पर्छ पूर्व पनि पर्छ दक्षिण पनि पर्छ उत्तर पनि पर्छ हिमाल पहाड तराई सबै पर्छ समृद्ध नेपाल त्यसैकारण हामीले मैले किन अघिल्लो पल्ट प्रधानमन्त्री हुँदा कुरो मात्रै चलिरहेको होला कि राजमार्ग निर्माण गर्ने भनेर होला कि राजमार्ग हामी आफै निर्माण गर्छौँ भनेर 10 अरबभन्दा बढी रकम सायद छुट्याए 10 अरब रकम छुट्याएर होला कि राजमार्ग आफै बनाउँछौँ किन पूर्व पश्चिम राजमार्ग फराकिलो गर्नुपर्छ किन राजमार्गबाट सदरमुकाम जोड्ने 4 लेन र 6 लेनका बाटाहरू बनाउनुपर्छ त्यो अभियान किन चलायो तराईका सहरहरूमा ढलको व्यवस्था गर्नुपर्छ र तराईका सहरहरूलाई सफा सुग्घर राख्नुपर्छ भन्ने अभियान किन चलायो मभन्दा अगाडिका प्रधानमन्त्रीहरूलाई तराईका सडक सहरहरूमा ढलको अभावमा फोहोर थुप्रिएको नाली थुप्रिएको थाहा थियो कि तर कसरी केही गरेन मेरो समयमा विराटनगर जनकपुर लगायतका सहरहरूमा अहिले 400-500 किलोमिटरभन्दा बढीको ढलहरू निर्माण भएछ विराटनगर चक्रपथ जनकपुर चक्रपथ शहरीकरण यी सबै अभियानहरू हामीले सदरमुकामहरूमा र नगरपालिकाहरूमा तिनको विकासका लागि विशेष ढङ्गले रकम छुट्याए अहिले सुनकोशी मरिन डाइभर्सन त्यो अब ठेक्का लाग्ने स्थितिमा पुगेको छ र छिटै नै हामी त्यसको ठेक्का लगाउने र निर्माण कार्य प्रारम्भ गर्ने तराईमा डुबान हुने बाटो बनाएर भनेर होस् अथवा बाँध बनाएर भनेर डुबान हुने स्थिति थियो त्यस डुबानलाई रोकेर हामीले अब खोल्ने प्रबन्ध गरेका मैले मोदीजीसँग कुरा गरेँ र जोइन्ट टोली गयो विभिन्न ठाउँहरूमा खोलेका छौँ अब विभिन्न ठाउँहरूमा चाँदनी दोधारामा 1 हप्ता अगाडि मन्त्री भारतसँग सहमति भएको छ अब 6 महिनाभित्र डिपिआर तयार गरेर 6 महिनामा हेडवर्क सुरु गर्ने र त्यहाँबाट चाँदनी दोधाराको सिँचाइ चाँदनी दोधारामा त्यस्तै गरेर आइसिटी निर्माण गर्ने सुखा बन्दु औद्योगिक क्षेत्रहरू विभिन्न तराईमा तोकिएका छन् रोजगारीका अवसरहरू सिर्जना गर्ने नयाँ कार्यक्रमहरू ल्याइएका छन् कृषिको आधुनिकीकरणका कार्यक्रमहरू ल्याइएका छन् सबभन्दा बढी कृषि कहाँ हुन्छ तराईमा कृषिको आधुनिकीकरणको कार्यक्रम सिँचाइका कार्यक्रम सतह सिँचाइ र डिप बोरिङ जस्ता विभिन्न कार्यक्रमहरू यी सञ्चालन गरिन्छ तराईलाई ध्यानमा राखेर चुरे संरक्षण वातावरणलाई ध्यानमा राखेर चुरे संरक्षण अभियानको रूपमा चलाइएको छ तराईमा मधेसमा मेडिकल कलेजहरू क्याम्पसहरू विश्वविद्यालयहरू सभाहरू विभिन्न बनाएका छन् निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ यता लुम्बिनीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगभग टुङ्गिने स्थितिमा पुगेको छ पोखरामा अर्को विमानस्थल हामी बनाउँदैछौँ धनगढी जनकपुर लगायत भैरवा चितवन सिमरा अनेक विमानस्थलहरूलाई राति समेत उड्न मिल्ने गरी स्तरोन्नत गरिएको छ ती कुराहरू साथीहरूलाई थाहा छ तराईका लागि के काम भएका छन् त्यसकारण तराईमा केही पनि नगर्ने हुन नदिने अनि तराईको मसिया भएर मधेसी जनताका कुरा सुनिएन मधेसी जनताका माग सुनिएन भन्ने के माग हो उहाँहरूले कहिले बोल्नुभएको छ उच्चारण मधेस मधेस भनेर मात्रै मधेसमा धान फल्छ सिँचाइ गर्नु पर्दैन मधेस मधेस भनेर शिक्षा बढ्छ केटाकेटी पढाउनु पर्दैन मधेस मधेस भनेर मात्रै मान्छे निरोगी हुन्छ त्यहाँ अस्पताल खोल्नु परेन तपाईँहरूलाई थाहा छ एकै दिनमा 309 अस्पताल हामीले अस्ति शिलान्यास
एक दिन में 309 396 अस्पताल निर्माण करने हमें योजना शिलान्यास करने योजना कर भ्याईन अर दिन 309 अस्पताल तो एक दिन शिलान्यास देश में तसर्थ मीला भन्न चाहूँ तराई में सन्देश लानु तराई को विकास का लगी अरकार अत्यंत दत्तचित्त अहिलेको सरकार तराई को विकास का लागि तराई को जनता को विकास का लागि तराई को जनता को खुशहाली का लागि काम गर्छ। 12 वर्ष में चक्रवात के गर्दाखेरि 869 घर ध्वस्त खुशका घर भत्किएका थिए आम रूप में तर कई महीना भित्र हामीले 869 घर निर्माण गरेर जनतालाई हस्तान्तरण गरेर बसोबास गराएको यो साथीहरुलाई थाहा छ। त्यसकारण यो तराईका जनतालाई हेरेन भन्ने कुरा होइन। नदी नियन्त्रणका सम्बन्धमा अरु कामहरुको सम्बन्धमा तराईको सम्बन्धमा विशेष योजनाका साथ सरकार अगाडि बढ्यो। अहिले धेरै थुप्रै औद्योगिक क्षेत्रहरु झापादेखि लिएर वहाँ दैहीसम्म सुदूरपश्चिमसम्म का औद्योगिक क्षेत्रहरु मूलत कहाँ छ एकाध बाहेक सम्पूर्ण औद्योगिक क्षेत्रहरु तराई जानेछ। त्यसकारण म साथीहरुलाई कुनै प्रकारको भ्रम नपर्न आग्रह गर्न चाहन्छु। यो सरकार जुन ठाउँ पछाडि परेको छ जुन समुदाय पछाडि परेको छ त्यसलाई अगाडि बढाउन कृतसंकल्पित छ। यसले गरेर छोड्छ काम गरेर देखाएर छ। त्यसर्थ म साथीहरुलाई आग्रह गर्न चाहन्छु कुनै भ्रममा नपरेर अगाडि बढ्नुहोस्। आजको जुलुसले यस प्रकारको यो युवा जुलुसले त्यस प्रकारको एउटा गहिरो सन्देश दिएको छ देशलाई। यस भावनालाई अगाडि बढाउन जरुरी छ आग्रह गर्न चाहन्छु। युवा सङ्घले यस प्रकारको कार्यक्रमको आयोजना गरेर एउटा नयाँ सन्देश पनि दिएको छ नयाँ उत्साह नयाँ जागरण ल्याएको छ। यसपछि अघि नै साथीहरूले भनिसक्नुभयो देशका पालिका पालिका तहसम्म जिल्ला र निर्वाचन क्षेत्र मात्रै होइन पालिका तहसम्म पालिकाका पनि वडा तहसम्म हामी संगठन विस्तार गर्छौँ अभियान लान्छौँ र टोल तहसम्म पनि हाम्रा संगठन विस्तार गर्छौँ। हाम्रो सदस्यताको अभियान चलाउँछौँ हामी युवा सङ्घ। युवा सङ्घको सदस्यताको अभियान तीव्र वेगका साथ गतिका साथ सञ्चालन गर्न भोलि भन्ने होइन आजको आजबाट सुरु गर्न तत्काल सदस्यता पत्र छपाएर वितरण गर्न म साथीहरूलाई आग्रह गर्छु।